हाम्रो डिल्लु सरलाई चाहिँ धेरै धेरै माया यहीँबाट गुड मर्निङ गाइज, हेलो नमस्ते एभ्रिवान है। होप्सो सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो छ्याके एन्ड म पनि सन्चै नै छु है। सो नेक्स्ट भ्लग गाइज। सो आज चाहिँ हामी बिहान बिहान कहाँ जानु लागेको भन्दाखेरि एयरपोर्ट जानु लागेछौँ है। हामी 4जना छौँ, किनकि हाम्रो एउटा प्यारो साथी चाहिँ आज वैदेशिक रोजगारको लागि जाँदैछ अरे क्या। अस्ट्रेलियन पिआर होल्डर बन्न जाँदैछ है हाम्रो एकजना प्यारो भाइ चाहिँ। त्यसैले यसो बिदाई गर्न जानु लागेको। सो त्यही नै हो, हामी चाहिँ कलेजबाट नै साथी हो होइन। हाम्रो कलेजको चाहिँ केटाहरू चाहिँ यस्तो मिल्ने है, जुन बेला नि सँगै हुन्छौँ क्या हामी। सो लङ टाइम नोसी काठमाडौँ आएको म त यार वर्षौँ भए जस्तो लाग्ने भने आम्मा कस्तो खाली देखेर क्या, नयाँ ठाउँ आएकी जस्तो लागिरहेछ। केटाहरू पालै पिलो नेपाल छोडेर जाँदैछन् होइन। टाउको केटाहरू पालै पिलो नेपाल छोडेर जाँदैछन्। तिमीलाई यसमा के भनाइ छ तिम्रो? तर कहिले जालान् जस्तो भएको थियो। आज आनन्द हुने भयो नि त हामीलाई, ढुक्क हो। अब यतातिर कुर्ने हो कि है, यतातिर कुर्ने हो कि केटाहरूलाई। मेरो हात खुट्टै जाम भइसक्यो। एयरपोर्ट अगाडि यस्तो हुन्छ नि त। Look at the beach guys, sexy beach. यसलाई म मोडिफाई गर्न सोचिरहेको छु होइन। छु आज 1-2टा सामान लिएर आउँछु यसको लागि। अनि त छँदैछ नि जो उड्ने उयो आएको छैन यार, हामी मात्र बसिरहेछौँ बाहिर। हाम्रो नि ब्याग भइसक्यो, भिसा लाग्न लागि गफ दिइहाल्यो फेरि। किन उड्न लाग्यो के भन्दैछ त यार। अब त हामी तिमीहरूलाई मिस गर्छौँ यार। हामी त छ क्या सिम्रो टाउको त उड्छ नि त अब चाँडै। मिस गर्छु तिमीहरूलाई म। अब त्यो मेमोरीहरू अब धेरै याद आउँछ होला है। त्यो मेमोरी त याद आउँछ। अस्ति मेरो हराएको थियो नि एउटा मेमोरी के त। हामी चाहिँ अहिले यहाँ एयरपोर्टमा आइसकेका छौँ। ओहो सही हो, गाह्रो छ। कता जाने हो टाउके? मलाई भन है, म त गाएन त। यहाँबाट त्यहीँबाट छिर्न मिल्दो रहेछ त। टाउके मुला हाउडे हेविज मोटरसाइकल पार्किङ। आमा यहीँबाट होइन छिराइदिउँ। जानला है
दिल्लु हाम्रो दिल्लु चाहिँ अब हाम्रो भ्लगमा मिस हुनेछ है सो अलराइट गाइज है अब चाहिँ म यहाँ टेकुतिर जान्छु समथिङ फिसी इन माई माइन्ड होइन सो मैले अघि नै भनिसकेको छु बाइक चाहिँ हल्का मोडिफाई हान्ने क्रममा छु म है त्यही भएर हल्का रमाइलो हानिदिउँ न होइन बाइकलाई पनि अलिकति नयाँ लुक्स दिउँ हामी त सधैँ एउटै लुगा लायो भने बोर हुन्छ श्रवण ब्लग्स ल है त 2000 भएको छ ल है त ल है ल कङ्ग्रेचुलेसन यसको लागि है ल है त साउट आउट टु ठकुरी ब्लग्स सो आज चाहिँ बाइक हल्का मोडिफाई अलिअलि गरेको छु होइन स्टिकर अलिकति थपेको छु ब्याक टु द बिस्ट बनाउनु पऱ्यो नि त होइन एन्ड पछाडि तेल टाइडी हाल्यो मैले चाहिँ मोडिफाई चाहिँ टेको मोडिफिकेसनमा गरेको छु होइन त्यहाँ चाहिँ एकदम प्राइसको लागि चाहिँ टेन्सनै लिनु पर्दैन कि ढुक्क गयो हुन्छ होइन सो त्यही नै हो गाइज एन्ड एउटा चाहिँ हजुरहरूलाई म खतरा सरप्राइज दिन्छु त्यो चाहिँ नेक्स्ट भ्लगमा होइन नेक्स्ट भ्लगमा चाहिँ मिठो खालको एउटा कन्टेन्ट आउँछ मेरो है हजुरलाई सरप्राइज दिन्छु मेरो बाइकमा मैले के चेन्ज गर्न लगाएँ भनेर सो एनी गेस देन कमेन्ट डाउन गाइज है जसको कमेन्ट मिल्छ उहाँलाई हार्ट मेरो तर्फबाट है त गाइज सो अहिले चाहिँ लगभग 1-2 बजिसक्यो है एन्ड खानासाना केही खाएको छैन भोक लाएर मर्न लागिसक्यो अब खाजा खाइन्छ कि सिधै घर गइन्छ लेट्स सी केटाहरूलाई भनौँ होइन अनि ग्रुपमा एउटा केटो यहाँ उडिहाल्यो सही हो अब आइफोन चाहिन्छ है केटा हामीलाई आइफोन तर विदेश गएको मान्छेहरू अब आफ्नो साथीभाइ कोही गएको हुन्छ सबैभन्दा फर्स्टमा कुरा नै आइफोनको आउँछ क्या त बोक नबोक हामीलाई थाहा भएन तर हामीलाई आइफोन चाहियो होइन त सही हो थिमी एट थिमी मेरो फेरि ग्रामर मिस्टेक त फेरि खतरा हुन्छ नि त फेरि बोल्ने पछि ग्रामर मिस्टेक हुन्छ होइन सो त्यसको लागि चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म होइन मलाई हाँसिदियो अब तिनीहरूले हान्न आउँछन् सर्साइतिर हाल होइन के हो रहेछ स्टार्टै बन्द हानेर हिँड्दिरह भने छ्या धमेले के साइड लाइट के भएछ हो ठिकै छ नो प्रब्लम राइट गाइज अहिले चाहिँ हामी बनेपातिन्द्रबाट आइसकेका छौँ होइन मिठो बाह्रमा अब भ्लग पनि लामो भयो आएन है एन्ड अब चाहिँ लेट्सको हौ यसरी घर जानुपर्ने छ काम छ त्यसपछि भ्लग इन्ड गरेर घर गएर ड्रेस चेन्ज गरेर अनि पसलतिर लाग्नु छ है सो त्यही नै हो जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला एन्ड हाउ वाज द भिडियो प्लिज कमेन्ट डाउन गाइज है अब चाहिँ म रेगुलर हुन्छ होला सायद
अहिलेसम्म थाहा चाहिँ छैन बट रेगुलरै गर्ने प्लानमा छु अहिले है। अब बिचमा केही प्लानले फ्लप खायो भने त छुट्टै कुरो भइहाल्यो, नत्र भने चाहिँ हामी गर्नु रेगुलर। अनि हाम्रो डिल्लु सरलाई चाहिँ धेरै धेरै माया यहीँबाट। अब आफ्नो गोल अचिभ गर्नु होइन, त्यही त हो नि। सो see you soon। सो फेरि पनि भन्न चाहन्छु गाइज, प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब होइन। माया देखाइदिनु होला, 5K चाँडभन्दा चाँडो पुऱ्याइदिनु होला। अनि यति भन्दै बिदा माग्न चाहन्छु। Peace।